सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूमा नमस्कार। आज नयाँ भिडियोमा अहिले सामाजिक सञ्जालमा तातिरहेको विषय टियु क्रिकेट ग्राउन्डको क्यान र टियु बीचको सम्झौतालाई लिएर रहेको छ। यस विषयलाई लिएर नेपाली क्रिकेट प्रेमीहरूको जिज्ञासा प्रश्न अब के हुने हो, क्यानले के गर्दैछ, सरकारले के कस्तो भूमिका खेल्नेछ, किन आएर अन्तिमसम्म यो विवाद रह्यो, किन अगाडि नै सल्भ भएन, यी प्रश्नहरूको उत्तर निकाल्ने कोसिस गरेको छु। टियु क्रिकेट ग्राउन्ड अर्थात् होम अफ नेपाली क्रिकेट, नेपाली क्रिकेटको सुरुवातदेखि अहिलेसम्मको अवस्थाको साक्षी रहेको छ टियु क्रिकेट ग्राउन्ड। टियु क्रिकेट ग्राउन्डको पूर्ण स्वामित्व त्रिभुवन विश्वविद्यालयसँग रहेको छ। सन् 2002मा टियु र क्यानबीच 25 वर्षीय लिज सम्झौता भएको थियो। यही वर्षको अप्रिल अन्तिममा लिजको सम्झौता समाप्त हुँदैछ। टियुको जग्गा भए तापनि नेपाल सरकारले फ्लड लाइट, प्याराफिट निर्माण तथा एलइडी स्कोर बोर्ड लगायतका भौतिक संरचनामा ठूलो लगानी गरिसकेको छ। सरकारले यस ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको रूपमा विकास गर्न लगभग 10 अर्ब लागतको गुरु योजना पनि सार्वजनिक गरिसकेको छ। क्यानका महासचिव पारस खड्काको हालसालैको एक अन्तर्वार्ता आजको टक्समा पारस खड्काले भनेका छन्, सरकारसँग समन्वय भइरहेको, सरकार सकारात्मक रहेको, क्यानको आफ्नै कन्ट्रोलमा भने केही पनि नरहेको, सरकार र टियु मिलेर नेपाली क्रिकेट प्रेमीलाई खुसी दिनेमा आफू आशावादी रहेको पनि पारस खड्का बताउँछन्। यता सामाजिक सञ्जालमा सरकारलाई दबाव स्वरूप #सेभ टियु ग्राउन्डको ट्रेन्ड पनि चलाइरहेको छ। टियुले क्यानलाई 35 दिने सूचना दियो भन्ने खबर पनि सामाजिक सञ्जालमा गुन्जयमान पनि रहेको छ। कतै कतै त 35 दिनपछि टियु ग्राउन्डमा डोजर पो चल्ने हो कि के पो हुने हो कि भत्काइ पो दिने हो कि भन्ने पनि नेपाली क्रिकेट प्रेमीहरूले अफवाह पनि फैलाइरहेका छन्। एउटा उनीहरू समक्ष डर पनि रहेको छ। समग्रमा भन्नुपर्दा सामाजिक सञ्जालमा भनिए जस्तो 35 दिनपछि टियु क्रिकेट ग्राउन्डमा डोजर चल्ने स्थिति देखिँदैन। के बुझ्न सकिन्छ भने यसको स्वामित्व र नवीकरणलाई लिएर कानुनी र प्राविधिक रूपमा व्यापक छलफल भइरहेको छ र यो छलफल एकदमै जरुरी पनि छ। यो नेपाली क्रिकेटको दिगो तथा स्थायी विकासको विषय भएकाले पनि यस किसिमको छलफल तथा व्यापक चासो हुनु स्वाभाविक मान्न सकिन्छ। अब यो आयो कुरा सम्झौताको अन्तिम दिनसम्म पनि किन यसको प्रब्लमको सोलुसन निकालिएन। यो त 25 वर्षीय लामो लिज सम्झौता थियो होइन, सकिनु लागेको सबै पक्षलाई थाहा नै थियो। किन 5-6 महिना अगाडि अथवा 1 वर्ष अगाडि नै यो कुराको सोलुसन निकालिएन भन्ने कुरामा विगत 1 वर्षमा नेपालमा रहेको सरकार परिवर्तन भनौँ न, पछिल्लो सरकारले नेपाली क्रिकेटलाई त्यति साह्रो वास्ता त गरेको थिएन, वास्ता गरेको थियो तर अब त्यति साह्रो चासोको विषय भएन। पछिल्ला 5-6 महिनामा यता पनि अस्थायी सरकार परिवर्तन र भर्खरै गठन भएको नयाँ सरकारले गर्दाखेरि पनि यो सम्झौता अन्तिम दिनसम्म पनि आइपुग्न बाध्य रहेको हामीले अनुमान लगाउन सकिन्छ। आशा गरौँ यो चर्चाको विषय चाँडै नै निष्कर्षमा पुगी नेपाली क्रिकेट प्रेमीलाई खुसीको खबर मिल्नेछ। आजको लागि यस भिडियो यति नै। फेरि पनि नेपाली खेलकुदका यस्तै जानकारी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि भने मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।